उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन अन्तर्गत उत्प्रेरणा उत्प्रेरणा भनेको के हो? सङ्गठनलाई प्रभावकारी रूपमा सञ्चालन गर्न तथा सङ्गठनात्मक लक्ष्य प्राप्त गर्नका लागि कर्मचारीलाई पूर्ण अनुशासित, समर्पित तथा जवाबदेहितापूर्ण तरिकाले कार्य सम्पादन गराउन उनीहरूको इच्छा जगाउने तथा उत्साहित पार्ने कार्यलाई उत्प्रेरणा भनिन्छ। उत्प्रेरणा भनेको सङ्गठनको लक्ष्य प्राप्त गर्नको लागि कर्मचारीलाई पूर्ण अनुशासित बनाई उनीहरूको कामप्रति इच्छा जगाउने तथा उत्साहित पार्ने कार्यलाई उत्प्रेरणा भनिन्छ। सङ्गठनात्मक लक्ष्य हासिल गर्नका लागि सङ्गठनमा रहेका काम गर्ने व्यक्तिका मनमा काम गरौँ भन्ने भावना जागृत गराउने कार्यलाई उत्प्रेरणा भनिन्छ। सङ्गठनको लक्ष्य हासिल गराउनका लागि व्यक्तिका मनमा काम गरौँ भन्ने भावना जागृत गराउने कार्यलाई उत्प्रेरणा भनिन्छ। कर्मचारीका अन्तर्निहित इच्छा, आकाङ्क्षा र चाहनाहरूलाई पुरा गरी सङ्गठनको उद्देश्य हासिल गर्नको लागि उनीहरूको क्षमता र दक्षताको पूर्ण प्रयोग गर्न व्यवस्थापनले अपनाउने प्रयासलाई नै उत्प्रेरणा भन्न सकिन्छ। कर्मचारीलाई अन्तर्निहित इच्छा, आकाङ्क्षा र चाहनाहरूलाई पुरा गरी सङ्गठनको उद्देश्य हासिल गर्नका लागि उनीहरूको क्षमता र दक्षताको पूर्ण प्रयोग गर्ने व्यवस्थापनले अपनाउने प्रयास नै उत्प्रेरणा हो। त्यस्तै उत्प्रेरणा आन्तरिक मनोबलको उपज हो जसले तोकेको लक्ष्य हासिल गर्न मद्दत पुर्याउँछ। उत्प्रेरणा भावनात्मक हुन्छ। उत्प्रेरणा भन्ने विषय व्यक्ति, समय, अवस्थासँग सम्बन्धित हुन्छ। उत्प्रेरणा सङ्गठनमा सामूहिक उद्देश्य हासिल गर्न कर्मचारीहरू तत्पर रहने अवस्था हो। मौद्रिक वा गैर मौद्रिक आधारमा कामप्रतिको उत्प्रेरणा तत्परता नै उत्प्रेरणा हो। उत्प्रेरणा भनेको सङ्गठनको सङ्गठनात्मक लक्ष्य हासिल गर्नको लागि व्यवस्थापनले कर्मचारीहरूलाई कर्मचारीको आन्तरिक मनोबल वृद्धि गर्ने उपाय उत्प्रेरणा हो। त्यस्तै उत्प्रेरणाको वर्गीकरण गर्दाखेरि सकारात्मक र नकारात्मक उत्प्रेरणा। सकारात्मक उत्प्रेरणामा सङ्गठनमा कार्यरत कर्मचारीको मनोबल बढाउन, उनीहरूलाई काम गर्न उत्साह, जागर, हौसला, पुरस्कार, प्रशंसा, सुविधा दिई कर्मचारीलाई उत्प्रेरित गर्दछ। सकारात्मक उत्प्रेरणामा कर्मचारीलाई काम गर्न उत्साह, जागर, हौसला, पुरस्कार प्रशंसा, सुविधा दिई कर्मचारीलाई उत्प्रेरित गर्छ। त्यस्तै नकारात्मक उत्प्रेरणामा काम नगर्नेलाई सेवाबाट हटाउने, दण्ड सजाय गर्ने, ग्रेड तलब रोक्का गर्ने, सरुवा गर्ने जस्ता कार्यहरूबाट कर्मचारीमा डर उत्पन्न गराई कर्मचारीलाई काममा उत्प्रेरित गराउने प्रयास हुन्छ। सकारात्मक उत्प्रेरणामा कर्मचारीलाई उत्साह गराई, जागर, हौसला, पुरस्कार, प्रशंसा, सुविधा दिई सकारात्मक उत्प्रेरणा गरिन्छ भने नकारात्मक उत्प्रेरणाहरू जस्तै कुनै काम नगरे भने दण्ड पाउने अथवा ग्रेड तलब रोक्का गर्ने, सरह गर्ने जस्ता कार्यहरूबाट कर्मचारीमा डर उत्पन्न गराउने यो नकारात्मक उत्प्रेरणा हो। त्यस्तै वित्तीय तथा गैर वित्तीय उत्प्रेरणा। वित्तीय तथा गैर वित्तीय उत्प्रेरणा आकर्षक तलब, बोनस, औषधि खर्च, उत्पादन, बिमा, निवृत्तिभरण जस्ता मौद्रिक लाभद्वारा कर्मचारीलाई उत्प्रेरित गर्नु वित्तीय उत्प्रेरणा हो। वित्तीय उत्प्रेरणा भनेको मौद्रिक लोभहरू देखाई, मौद्रिक प्रलोभन देखाई कर्मचारीहरूलाई काम गर्न उत्साहित गर्ने, उत्प्रेरित गर्ने वित्तीय उत्प्रेरणा हो। त्यस्तै गैर वित्तीय उत्प्रेरणा भनेको निर्णय प्रक्रियामा सहभागी गराई प्रशंसा, अधिकार, प्रत्यार्जन, वृत्त विकासको अवसर आदि सुविधाबाट कर्मचारीलाई उत्प्रेरित गराउनु गैर वित्तीय उत्प्रेरणा हो। वित्तीय उत्प्रेरणामा मौद्रिक प्रत्यक्ष लाभ हुन्छ, मौद्रिक लाभ हुन्छ। गैर वित्तीय उत्प्रेरणामा व्यक्तिहरूको प्रशंसा, अधिकार, प्रत्यार्जन, वृत्त विकासको अवसर आदि सुविधाबाट कर्मचारीलाई उत्प्रेरित गर्नु गैर वित्तीय उत्प्रेरणा हो। त्यस्तै व्यक्तिगत तथा सामूहिक उत्प्रेरणा। व्यक्तिगत उत्प्रेरणा तथा सामूहिक उत्प्रेरणा पुरस्कार, ग्रेड, प्रशंसापत्र, वृत्त विकासको अवसरबाट कुनै पनि व्यक्तिलाई व्यक्तिगत रूपमा उत्प्रेरणा गर्नु व्यक्तिगत उत्प्रेरणा हो। व्यक्तिगत रूपमा व्यक्तिलाई मात्र ग्रेड दिने, प्रशंसा दिने, वृत्त विकासको अवसर दिने त्यो व्यक्तिगत उत्प्रेरणा हो। अनि अर्को हुन्छ विभागीय उत्प्रेरणा अथवा सामूहिक उत्प्रेरणा। विभागीय पुरस्कार दिई सामूहिक रूपमा निर्णयमा सहभागी गराई गरिने उत्प्रेरणा सामूहिक उत्प्रेरणा हो। आन्तरिक र बाह्य उत्प्रेरणा अर्को हुन्छ आन्तरिक र बाह्य उत्प्रेरणा। काम गरिरहँदा कुनै व्यक्ति सन्तुष्ट हुन्छ भने त्यो आन्तरिक उत्प्रेरणा हो। कार्य सम्पादन भइसकेपछि मात्र सन्तुष्ट हुन्छ भने त्यो बाह्य उत्प्रेरणा हो। त्यस्तै अब उत्प्रेरणा
अन्तर्गतका आन्तरिक उत्प्रेरणा, बाह्य उत्प्रेरणा अनि व्यक्तिगत तथा सामूहिक उत्प्रेरणा, वित्तीय तथा गैर वित्तीय उत्प्रेरणा, सकारात्मक र नकारात्मक उत्प्रेरणाहरू पर्दछन्। त्यस्तै अब छ उत्प्रेरणा सम्बन्धी मास्लोको आवश्यकता सिद्धान्त। उत्प्रेरणा सम्बन्धी मास्लोको आवश्यकता सिद्धान्तमा एक तहको चाहना वा आवश्यकता पूर्ति भइसकेपछि कुनै व्यक्तिको एक तहको चाहना वा आवश्यकता पूर्ति भइसकेपछि हुनासाथ अर्को तहको आवश्यकता वा सिर्जना चाहना उत्पन्न हुन्छ भने त्यस्तो आवश्यकता वा चाहनालाई श्रृङ्खलाबद्ध रूपमा गर्नको लागि उत्प्रेरणाको सिर्जना हुने भएकाले यसलाई आवश्यकताको श्रृङ्खला सिद्धान्त भनिन्छ। एक तहको कुनै व्यक्तिमा एक तहको चाहना वा आवश्यकता पूर्ति भइसकेपछि त्यो हुनासाथ अर्को तहको आवश्यकता वा चाहना उत्पन्न हुन्छ। यस्ता आवश्यकता वा चाहनालाई श्रृङ्खलागत रूपमा पुरा गर्नको लागि उत्प्रेरणा सिर्जना हुने भएकाले यसलाई आवश्यकताको श्रृङ्खला पनि भनिन्छ। एक तहको आवश्यकता पुरा भइसकेपछि नयाँ अर्को तहको आवश्यकता सिर्जना हुन्छ भने सो आवश्यकता पुरा गर्न चाहने मानिस उत्प्रेरित हुन्छ भन्ने मान्यता यस सिद्धान्तमा राख्छ। मास्लोको उत्प्रेरणा सम्बन्धी मास्लोको आवश्यकता सिद्धान्तमा रहेका कुराहरू मान्यताहरू हरेक व्यक्तिका विभिन्न आवश्यकताहरू हुन्छन्। आवश्यकता श्रेणीगत रूपमा स्थापित हुन्छन्। आवश्यकता पुरा गर्न पूर्ण तथा अपूर्ण दुई किसिमका हुन्छन्। अपूर्ण तथा पूर्ण हुन नसकेका आवश्यकताको व्यक्तिलाई उत्प्रेरित गराउँछ भने व्यक्तिले तल्लो तहको आवश्यकता पुरा गर्न चाहन्छन् र क्रमशः माथिल्लो तहको आवश्यकता सिर्जना हुँदै जान्छन् भन्ने मान्यता राख्छ। आवश्यकता तथा उत्प्रेरणा जटिल तथा पूर्वानुमान गर्न नसकिने हुन्छन्। व्यक्तिका आवश्यकताहरू पूर्वानुमान गर्न नसकिने हुन्छन्। आवश्यकताहरूलाई 5वटा एउटा वृद्धिसँग सम्बन्धित आवश्यकता भनेर 2टा र अभावद्वारा सिर्जित आवश्यकता भनेर 3टा गरेर टोटल 5वटा आवश्यकतालाई खण्डीकरण गरेका छन्। आवश्यकद्वारा सिर्जित आवश्यकतामा पहिला शारीरिक आवश्यकता, सुरक्षा आवश्यकता, सामाजिक आवश्यकता अनि वृद्धिसँग सम्बन्धित आवश्यकता अन्तर्गत अहम आवश्यकता, आत्मसन्तुष्टिको आवश्यकता पर्दछन्। त्यस्तै अब उत्प्रेरणा सम्बन्धी हर्जबर्गको 2 तत्त्व सिद्धान्त प्रतिपादन गरेका छन्। हर्जबर्गले 2 तत्त्व सिद्धान्तहरू एउटा आरोग्य हाइजिन फ्याक्टर र नन हाइजिन फ्याक्टर गरेर 2टा सिद्धान्तहरू प्रतिपादन गरेका छन्। हर्जबर्गको उत्प्रेरणा सम्बन्धी सिद्धान्त आरोग्य तत्त्वहरू अन्तर्गत कर्मचारीलाई असन्तुष्ट नबनाउन काम र जीवनयापनसँग सम्बन्धित न्यूनतम तत्त्वलाई आरोग्य तत्त्वको रूपमा लिइन्छ। यी तत्त्वहरू उपस्थितिमा कर्मचारी उत्प्रेरित गर्दैनन्, तर यी तत्त्वहरूको अभावमा असन्तुष्टि बढ्छ र सन्तुष्टि नभए पनि असन्तुष्टि हुन भने दिँदैन। यी तत्त्वहरूको सङ्गठनका नीति तथा प्रशासन, सुपरभिजन, सङ्गठनको सम्बन्ध, कार्यस्थिति, तलब, सहकर्मीसँगको सम्बन्ध, व्यक्तिगत जीवन, मातहतका कर्मचारीसँगको सम्बन्ध, पद, नोकरी, सुरक्षा, सामाजिक स्थिति, सुपरभिजनहरू आदि पर्छन्। आरोग्य तत्त्व अन्तर्गत कर्मचारीलाई असन्तुष्ट नबनाउन काम र जीवनयापनसँग सम्बन्धित न्यूनतम आवश्यक तत्त्वहरू आरोग्य तत्त्वको रूपमा लिइन्छ। यी तत्त्वहरूको अभावमा असन्तुष्टि बढ्छ, तर यी तत्त्वहरू नभए पनि असन्तुष्ट भने चाहिँ यी तत्त्वहरूको नभए पनि असन्तुष्ट चाहिँ हुन दिँदैन। भनेको यी तत्त्वहरूको उपस्थितिमा कर्मचारीलाई उत्प्रेरित गर्दैन, तर पनि यी तत्त्वहरूको अभावमा असन्तुष्टि चाहिँ बढ्दछ भन्ने मान्यता राख्छ। ती तत्त्वहरू अन्तर्गत सङ्गठनको नीति तथा प्रशासन, सुपरभिजन, सङ्गठनको सम्बन्ध, कार्यस्थिति, तलब, सहकर्मीसँगको सम्बन्ध, व्यक्तिगत जीवन, मातहतका कर्मचारीसँगको सम्बन्ध, पद, नोकरी, सुरक्षा, सामाजिक स्थिति, सुपरभिजनहरू आदि पर्दछन्। अर्को छ उत्प्रेरक तत्त्वहरू।
एउटा आरोग्य तत्त्व र उत्प्रेरक तत्त्व मोटिभेसनल फ्याक्टर। कामको सिलसिलामा त्यस्ता तत्त्वहरू जसले कर्मचारीलाई उत्प्रेरित मात्र नभएर कार्यप्रणालीमा सन्तुष्टि प्राप्त गर्न थप सिद्ध हुन्छन्, जसले कार्य सन्तुष्टि बढाउने मात्र नभएर कर्मचारीलाई कार्य सम्पादन स्तर बढाउन समेत उत्प्रेरित गर्ने भएकाले यी तत्त्वलाई उत्प्रेरक तत्त्व पनि भनिन्छ। कर्मचारीको मनोबल, कार्यकुशलता तथा उत्पादकत्व नाफादायक सकारात्मक प्रभाव पार्दछन्। यसमा उपलब्धि, अनि उपलब्धिको अवसर, मान्यता, कामको स्वभाव, जिम्मेवारी, चुनौतीपूर्ण कार्य, उपलब्धि कार्य आदि उत्प्रेरक तत्त्व अन्तर्गत पर्दछन्। हर्जबर्गको 2टा फ्याक्टर। एउटा आरोग्य तत्त्वहरू भन्नाले कर्मचारीलाई न्यूनतम आवश्यकताहरू पर्ने कुराहरू, आवश्यक कुराहरूको चाहिँ परिपूर्ति गर्ने, जसको उपस्थितिमा चाहिँ कर्मचारी उत्प्रेरित हुँदैन र पनि त्यो अनुत्प्रेरित चाहिँ हुँदैन भनेको असन्तुष्टि अथवा अनुत्प्रेरित हुने काम चाहिँ गर्दैन हुने काम। अनि ती वस्तुको अनुपस्थिति भयो भने अनि कर्मचारीको उत्प्रेरणा घट्दछ। त्यस्तै अर्को हुन्छ उत्प्रेरक तत्त्व। यी तत्त्वहरूले कर्मचारीलाई सन्तुष्टि प्राप्त गर्न थप सिद्ध बनाउँछन्। अनि यिनीहरूको जस्तो कि यी तत्त्वहरू अन्तर्गत उपलब्धि, प्रगति, अनि अवसर, मान्यता, कामको स्वभाव, जिम्मेवारी, चुनौतीपूर्ण कार्यहरू, उपलब्धिपूर्ण कार्यहरू आदि चाहिँ उत्प्रेरक तत्त्वहरू अन्तर्गत पर्छन्। उत्प्रेरणाका विधिहरू के हुन्छन् भने चाहिँ आर्थिक प्रोत्साहनबाट अनि सहभागिताबाट कर्मचारीलाई विभिन्न काममा सहभागी गराएर उत्प्रेरणा बनाउन सकिन्छ। अनि आर्थिक प्रोत्साहन गरेर अनि अधिकार प्रत्यार्जन गरेर अनि जागिरको सुरक्षाहरू दियो भने कर्मचारी उत्प्रेरण गराउन सकिन्छ। कार्य विस्तारहरू गराएर कार्य समिति अनि कार्य परिक्रमा जब रोटेसन, सशक्तिकरण अनि कार्यगुणको जीवन अनि प्रतिस्पर्धा आदि गराएर कर्मचारीहरू उत्प्रेरणा गराउन सकिन्छ। हस्।